Audio Jungle. Audio Jungle. Audio Jungle. Nepali tricks, subscribe now. नमस्कार साथीहरु, तपाईलाई फेरि पनि नेपाली ट्रिक्समा स्वागत छ र म हो bishalsaud र साथीहरु आज तपाईलाई म यु डिक्सनरीको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईले यु डिक्सनरी मार्फत तपाईले आफूलाई नआउने अंग्रेजी भाषाको सजिलैसँग नेपालीमा उल्था गर्न सक्नुहुनेछ र तपाईले अंग्रेजी पनि सिक्न सक्नुहुनेछ। प्ले स्टोरमा गएर यु डिक्सनरी लेखेर सर्च गर्नुस्। यो लेखेर हेर्नुस्, यु डिक्सनरीलाई सर्च गर्नुस्। यु डिक्सनरी सर्च गरिसकेपछि यसलाई इन्स्टल गर्नुस्। इन्स्टल हुन सुरु भएको छ, डाउनलोड हुन सुरु भएको छ। डाउनलोड भइसकेपछि तपाईको यो इन्स्टल हुनेछ। इन्स्टल भइसकेपछि मैले तपाईलाई यस यु डिक्सनरीबाट के कसरी फाइदा लिन सकिन्छ, यु डिक्सनरीबाट अंग्रेजीलाई नेपालीमा, नेपालीलाई अंग्रेजीमा कसरी ट्रान्सलेट गर्न सकिन्छ, या तपाईले न्यूजपेपरहरु कसरी पढ्न सक्नुहुनेछ र यसको म्याजिक टुल कसरी युज गर्न सक्नुहुनेछ भन्ने बारेमा सम्पूर्ण मैले एक्सपिरियन्स को आधारमा म तपाईलाई बताउने छु र तपाईले पनि यो भिडियो हेरेर तपाईले सिकेर अरूलाई सिकाउन सक्नुहुनेछ। तपाई पनि आफ्नो एक्सपिरियन्स बढाउन सक्नुहुनेछ भन्ने आशा राखेको छु। र साथीहरु कृपया मेरो भिडियोलाई धेरै भन्दा धेरै शेयर पनि गरिदिनु होला, लाइक, कमेन्ट र सब्स्क्राइब र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सनु होला। र साथीहरु तपाईको एक लाइकले गर्दा मलाई यस्तो भिडियोहरु बनाउने धेरै भन्दा धेरै उत्साह जागेर आउँछ। त्यसकारणले तपाईले गाह्रो नमानिकन लाइक गर्नु होला भन्न चाहन्छु। यसलाई जसरी ओपन गर्नुस्, ओपन गरिसकेपछि यु डिक्सनरी खुल्दै छ। यु डिक्सनरी खुलिसकेपछि यहाँ चाहिँ स्टार्ट गर्नुस्। स्टार्टमा ओके गरिसकेपछि तपाईको चाहिँ यसलाई डनमा ओके गर्नुस्, डन गर्नुस् र माथि इंग्लिश टु इंग्लिश लेखेको छ। यसलाई चाहिँ इंग्लिश टु नेपाली बनाउनुस्। जस्तै यान इ हेर्नुस्, नेपाली यान नेपाली आइसक्यो। यसलाई चाहिँ ओके गर्नुस्। यो ओके गरिसकेपछि तपाईको यो अनलाइन सेभ भयो। हेर्नुस्, यो अनलाइन सेभ भइसकेपछि तपाईले कसरी अनलाइनमा यसलाई चलाउन सक्नुहुनेछ भन्ने कुरा हुन्छ। र तपाईको हेर्नुस्, यसले के भन्दैछ, म्याजिक ट्रान्सलेट सुरु गर्न भनेर भन्दैछ र तपाईले यसलाई ट्राईमा ओके गर्न सक्नुहुन्छ। ट्राई गर्नुस्। ट्राईमा ओके गरिसकेपछि यसले चाहिँ एक्सेसिबिलिटीको चाहिँ तपाईलाई परमिसन दे भन्दैछ। यसमा चाहिँ ओके गर्नुस् र एक्सेसिबिलिटीमा तपाईलाई जानेछ। र यसमा हेर्नुस्, यु डिक्सनरीलाई अफ छ, यसलाई अन गर भन्दैछ। यहाँ यु डिक्सनरी अफ छ, यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यसलाई ओके गर्नुस्, यसलाई अन गरिदिनुस् र ओके गरिदिनुस्। यो हेर्नुस्, अन भइसकेपछि तपाईले ब्याक जान सक्नुहुनेछ। यु डिक्सनरी स्टार्ट गर्नुस्। यहाँ यु डिक्सनरीको फंक्सन आइसकेको छ। हेर्नुस्, अब यसले चाहिँ कसरी गर्ने भन्ने बारेमा छ। इंग्लिश कर्नरमा ओके लिनुस्। इंग्लिश कर्नर भनेर आएको छ। यसलाई चाहिँ इंग्लिश टु नेपाली। अब यसलाई अफलाइनको लागि कसरी युज गर्ने भन्ने बारेमा देखाउने छु साथीहरु। यो नेपालीलाई चाहिँ यसलाई डाउनलोड गर्नुस् अनि तलको इंग्लिश पनि अटोमेटिक डाउनलोड हुन्छ। इंग्लिश टु नेपाली हामीले चाहिरहेको हुनाले इंग्लिश टु नेपाली मैले डाउनलोड गरेँ। कंग्रेचुलेसन भनिसकेको छ। यसलाई चाहिँ ओके गर्नुस्। र साथीहरु अब तपाईले सेटिङमा जानुपर्ने हुन्छ। यसको सेटिङमा यहाँ चाहिँ ओके गर्नुस् र अफलाइन प्याकेजमा जानुस्। अफलाइनमा कसरी युज गर्ने भनेर इंग्लिश टु नेपाली हाम्रो अफलाइन डाउनलोड भइसकेको छ। अफलाइन डिक्सनरी भनेर यहाँ देखाइएको हुन्छ। र तपाईले कोलिन एडभान्स इंग्लिश डिक्सनरी यसलाई पनि डाउनलोड गरिराख्नुस्। तपाईलाई काम लाग्छ। तपाईले जुनसुकै पनि इंग्लिश डिक्सनरीहरु तपाईले डाउनलोड गरिराख्नु होला, किनभने तपाईलाई विभिन्न किसिमका इंग्लिश डिक्सनरीको तपाईलाई एकदमै इम्पोर्टेन्ट काम लाग्छ। इंग्लिश सिम्पल सेन्टेन्स यसलाई पनि ओके डाउनलोड गरिराख्नुस्, तपाईलाई काम लाग्छ। यसैगरी तपाईलाई जुन काम लाग्छ त्यो तपाईले चाहिँ डाउनलोड गरिराख्नु होला, किनकि तपाईलाई एकदमै तपाईलाई यो अंग्रेजी सिक्न, अंग्रेजीमा बोल्न सिकाउन पनि यो एप्लिकेसनले मद्दत गर्नेछ। र साथीहरु एकदमै ध्यान दिएर हेरिराख्नु होला। र म पछि सेटिङ कसरी गर्ने भन्ने बारेमा सिकाउने छु। अब डिस्प्ले ल्याङ्ग्वेज हेर्नुस्। तपाईले डिस्प्ले ल्याङ्ग्वेज इंग्लिश, हिन्दी जे राख्न सक्नुहुन्छ त्यो राख्नुहुन्छ। हामीलाई चाहिँ इंग्लिशै मन पर्छ, इंग्लिश नै राख्छौं। हामीलाई हिन्दी कति। त्यसपछि यहाँ सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि हेर्नुस्, म्याजिक ट्रान्सलेट यो चाहिँ तपाईले अघि नै अन गरिसक्नु भएको छ। हेर्नुस्, इंग्लिश टु इंग्लिश भनेर भएको छ। इंग्लिश टु अब इंग्लिशलाई चाहिँ कुन भाषामा गर्ने हामीले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईको उसमा चाहिँ अब म्याजिक ट्रिकको लागि यहाँबाट सिलेक्ट गर्नुस्। इंग्लिश भएको छ, इंग्लिशलाई चाहिँ तपाई यसलाई चाहिँ नेपालीमा लैजानुस् है। नेपाली कहाँ छ, नेपालीमा लगेर ओके गर्नुस्। यो नेपाली छ, नेपालीमा ओके गर्नुस्। तपाईको नेपाली यो नेगेटिभ ल्याङ्ग्वेज, यो तपाईको नेगेटिभ ल्याङ्ग्वेज कुन हो भनेर भन्दैछ। हामीले चाहिँ नेपाली राख्ने, हामीले चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने। अब तपाईको यसलाई चाहिँ हेर्नुस्,
अझै सिक हेर्नुहोस् लर्न मोर भनेर भनेको छ, त्यसमा अझै सिक भनेर आएको छ। अब यो माथिको यसमा लगेर हेर्नुहोस् भाषा अनुवाद गर्नुहोस् भन्दैछ। त्योभन्दा माथिको मौके लग्यौँ तपाईँको मातृभाषा भन्दैछ। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँले अनुवाद गर्न चाहनुभएको सामग्री म्याजिक बल ड्राइभ गर्नुहोस् भन्दैछ। अब त्योभन्दा माथि लगेर यो तपाईँको यो जुन हाम्रो लेन्स जस्तो देखाउँछ, यो लेन्सलाई जुन ठाउँमा लगेर राख्नुहुन्छ त्यो देखाउँछ। हेर्नुहोस् यहाँ माथि लगे, यहाँ के भन्दैछ, अब लोडिङ लगिरहेको छ। हेर्नुहोस् जादु अनुवाद भन्दैछ। यो म्याजिक ट्रान्सलेट जो भन्छ त्यसलाई जादु अनुवाद भन्छ हैन। अब तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। हेर्नु साथीहरू, तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, तपाईँले यसमा भिडियो हेरेर मनमा लागेका प्रतिक्रियाहरू दिन नबिर्सिनु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सेयर गरेर धेरै साथीहरूसँग जोडिन मद्दत गर्नुहोला र लाइक गर्नुहोला। तपाईँको एक लाइकले चाहिँ मलाई यस्तो भिडियोहरू बनाउने उत्साह जागेर आउँछ, त्यसकारणले तपाईँ लाइक गरेर साथ दिनुहोला। र साथीहरू तपाईँलाई हेर्नुहोस् यो बाहिरको पनि हेर्नुहोस्, हाम्रो पात्रको माथि हाम्रो पात्रमा पेट्रो आएको छ। यहाँ तपाईँले विभिन्न किसिमको जुन पनि एप्लिकेसनको नाम आएन त्यसको माथि लिएर तपाईँ चाहिँ यसरी उ गर्न सक्नुहुन्छ। हेर्नुहोस् थिमहरू भन्दैछ। अब गुगलमा लिएर जाँदैछु, यसमा के भन्छ गुगल भनेर नेपालीमा। तपाईँले जुनसुकै पनि तपाईँले यु डिक्सनरीको सहयोगले एकदमै सजिलैसँग ट्रान्सलेट हुन्छ। तपाईँले जस्तै मेसेजहरू ट्रान्सलेट गर्न आएन भने तपाईँलाई मेसेजहरू पनि ट्रान्सलेट गर्न सिकाउने छु। हेर्नुहोस् तपाईँले हेर्नुहोस् अब आर यु डुइङ भनेर भनेको छ, यसले चाहिँ के भन्न खोजेको तिमीलाई कस्तो छ भनेर भन्दैछ। अनि मैले अर्कोमा लगाएँ, हेर्नुहोस् अब हामी वितरण गर्न सक्षम छौँ भन्दैछ। त्यसपछि हेर्नुहोस् तपाईँको अर्डरको साथ अघि बढ्न सक्छौ भनेर यसै दिएको छ। यहाँ हेर्नुहोस् यहाँ हाम्रो अलिबाबा लिङ्क छ भनेर भन्दैछ। अनि यहाँ हेर्नुहोस् अब यसमा लगेर महोदय मलाई तपाईँको मोबाइल नम्बर मुठी कन्फर्म दिनुहोस् भनेर भन्दैछ। अब तपाईँले यसरी चाहिँ तपाईँ यसरी ट्रान्सलेट गर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ हेर्नुहोस् यसरी हेर्नुहोस् कति मजाको एप्लिकेसन। त्यसैले साथीहरू तपाईँ यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर गरिदिनु होला र हाम्रो च्यानल हामीसँग जोडिनुको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन दबाइदिनु होला। र आगामी दिनमा योभन्दा अझै राम्रा भिडियो ल्याउने बाचाका साथ म यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।